मान्य ससु केही छ बोल्न मान्य बालकृष्ण खाँडे मान्य ससु बस्नुहोस् सम्माननीय सभामुखज्यू हाम्रो संविधानले सनातनदेखि चल्दै आएको धर्म संस्कृति परम्पराको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र हालै सरकारले अगाडि बढाएको गुठी सम्बन्धी विधेयकले हाम्रो परम्परा धर्म संस्कृति र सम्पदामाथि गम्भीर प्रहार गरेको छ र गुठी आदिकालदेखि नेपालमा स्थापित भएर सञ्चालित भएर अगाडि बढिरहेका हजारौँ गुठीहरू छन्। यो गुठीहरूले कतिपय मठ मन्दिरहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरेको अवस्था रहेको छ र रीतिथितिलाई पनि अगाडि बढाएको छ र हाम्रो परम्परालाई पनि यसले जोगाएको छ। तर यसै सन्दर्भमा गुठीका गुठियारहरूले हिजो मात्रै काठमाडौँको माइती घरमा आम नेपाली नागरिकहरूको ध्यान आकर्षण गर्नका लागि सरकारको पनि ध्यान आकर्षण गर्नका लागि राज्यको पनि ध्यान आकर्षण गर्नका लागि शान्तिपूर्ण रूपमा भेला भएर उहाँहरूले शान्तिपूर्ण जुलुस निकाल्नुभयो। हाम्रो संविधानले सङ्घ संस्था खोल्ने सञ्चालन गर्ने शान्तिपूर्ण रूपमा भेला हुने शान्तिपूर्ण रूपमा जुलुस निकाल्ने समर्थन गर्ने विरोध गर्ने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि अक्षुण्ण रूपमा जोगाएको छ। तर सरकारले राज्यले शान्तिपूर्ण रूपमा भेला भएका आम नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गरेको छ। यो आक्रमणको हामी घोर विरोध गर्दछौँ र यस सरकारको आक्रमणबाट सञ्जीव बज्राचार्य महेश्वर रञ्जित लगायत गुठियारहरू गम्भीर रूपमा घाइते हुनुभएको छ। त्यस्तै हरिसिद्धिमा बस्ने निवासी हरिसिद्धि निवासी कृष्ण गोपाल भाय भक्तपुरका अनिश वैद्य क्षेत्रपाटीका महेशमान श्रेष्ठ क्षेत्रपाटीका विकास महर्जन लगायतलाई सरकारले हिजो गिरफ्तार गर्यो। एकातिर धर्म संस्कृतिको रक्षा र परम्पराको कुरा छ, अर्कोतिर धर्मनिरपेक्षताको कुरा छ। स्वयं सरकार आफैले नै राज्य कोषबाट चाहिँ नि ठुलो धनराशि खर्च गरेर होली वाइन छर्किँदै हिँड्छ सम्माननीय सभामुखज्यू, र करोडौँ रुपियाँको धनराशि पुरस्कार र चन्दामा सरकारले धार्मिक प्रयोजनमा खर्च गरिने पुरस्कार राशि सहजतापूर्वक सरकारले ग्रहण गर्दछ। जनताले यसमा आपत्ति गर्ने गर्दा गर्दै पनि त्यसमा सरकारले ध्यान दिँदैन र यसै बापत धर्म प्रचारक विश्वविद्यालयले पिएचडीको चाहिँ टोपी लगाइदिन्छ। धर्म प्रचारकको टोपी लगाएर नेपालको पुरातन सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गर्दछ। यो घोर आपत्तिजनक छ। त्यस कारणले सरकारले यस्ता आपत्तिजनक क्रियाकलापहरू नगरोस्, त्यसलाई कुनै पनि नेपालीले टुलु टुलो हेरेर बस्न सक्दैन, यसलाई सहन गर्न सकिँदैन। त्यस कारणले जुन घटना हिजो घटेको छ यसमा दुईवटा पक्ष छ सम्मान्य सभामुखज्यू। एउटा संविधान विपरीत विधेयकहरू बारम्बार सदनमा किन प्रवेश गराउन खोजिन्छ? संविधानको गम्भीरतापूर्वक अध्ययन गरियोस्। संविधानलाई स्वामित्वमा लिएका राजनीतिक शक्तिहरूले दलहरूले यो संविधानको पालना यो संविधानको रक्षा गर्नु पर्दैन? झन् संविधानको पालना गर्नुपर्ने राज्य शक्ति सरकार नै संविधान उल्लङ्घनमा छ, यो घोर आपत्तिजनक। विभिन्न विधेयकहरू, चाहे प्रेस स्वतन्त्रताको विधेयक होस्, चाहे मानव अधिकारसँग सम्बन्धित विधेयक होस्, चाहे मिडिया काउन्सिलको विधेयक होस्, संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई कुण्ठित गर्ने मनसायबाट लिएर आइएको छ, यो चाहिँ आपत्तिजनक छ। र पछिल्लो पटक गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ त्यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म संस्कृति रीतिथिति मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्माननीय सभामुखज्यू। र त्यसको साथसाथै आम नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला हुन पाउने कि नपाउने, माइती घरमा जम्मा हुन पाउने कि नपाउने,
रत्नमार्गमा जम्मा हुन पाउने कि नपाउने? टुँडी खेलमा जम्मा हुँ भने त टुँडी खेलको जग्गा सरकारले चाहिँ नि बेचिसकेको छ। टुँडी खेलमा त अहिले जम्मा हुने, भेला हुने, सभा समारोहमा सम्बोधन गर्ने, जनतालाई जुटाउन सक्ने अवस्था रहेन त्यहाँ। त्यस कारणले अहिले हामीले माइती घरमा जम्मा नभए कहाँ हुने त? रत्नमार्गमा जम्मा नभए कहाँ हुने त? माइती घरमा काठमाडौँका आम नागरिकहरू, गुठियारहरू, भद्र आम दाजुभाइ दिदीबहिनीहरू, जनताहरू जसले नेपालमा लोकतन्त्र स्थापनाका लागि काठमाडौँमा शान्तिपूर्ण आन्दोलनलाई साथ दिएका छन्, सहभागी भएका छन्, राजाको निरङ्कुशताको विरुद्धमा काठमाडौँको सडक तताएका छन्, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने क्रममा काठमाडौँको आम नागरिक र देशभरिकै आम नागरिकहरूले सहभागी जुटाएर शहादत प्राप्त गरेर बलिदान गरेर ल्याएको यो व्यवस्था हो, यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, ल्याएको यो संविधान हो, ल्याएको यो लोकतान्त्रिक पद्धति हो। यो लोकतान्त्रिक पद्धतिलाई खिल्ली उडाएर सरकारले आम नागरिकमाथि लाठी प्रहार गर्दछ भने त्यसको चाहिँ नि घोर भर्सना गरिन्छ। सरकारले यसलाई चाहिँ नि समयमै रोकोस् र त्यो प्रहार गर्नेहरूलाई उचित छानबिन गरेर सरकारको आदेशले छानबिन भएको भएदेखि आदेश दिनेका प्रति हाम्रो विरोध छ। यदि यो चाहिँ नि छानबिन गरेर त्यहाँ सुरक्षाकर्मीहरूले जसरी बर्बरतापूर्वक निरङ्कुश ढङ्गले प्रहार गरिएको छ, यो घोर आपत्तिजनक छ। ती बर्बरतापूर्वक आम नागरिकलाई प्रहार गर्ने, घाइते बनाउने, गिरफ्तार गर्नेहरूलाई कारवाही गरियोस्, कानुनी कारवाही गरियोस्। हामी गम्भीरतापूर्वक यो कुरा उठाउन चाहन्छौँ। त्यहाँले सरकारले बेलैमा यसमा ध्यान दियोस् र संविधान पनि उल्लङ्घन गर्ने काम सरकारले रोकोस्, संविधान विपरीतका विधेयकहरूलाई फिर्ता गरोस्, आम नागरिकको शान्तिपूर्ण भेला हुने, शान्तिपूर्ण आफ्ना कुराहरू सम्प्रेषित गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था चलाउने, लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढ्ने, विरोध गर्ने, समर्थन गर्ने आम नागरिकको जुन अधिकार छ त्यो अधिकारको सुरक्षा गरियोस्, र यसका लागि सरकारको हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछौँ। र यसमा सरकार गम्भीर नभएसम्म यो हाउस चल्न सक्दैन, हाउस चल्दैन भन्ने कुरा म सम्मान्य सभामुखजीलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्य, यस विषयमा अन्य मान्य सदस्य पनि बोल्न चाहनु भएको छ, त्यस कारणले त्यसपछि मान्य मन्त्रीजीले सायद यस विषयमा केही जानकारी दिनुहुनेछ। मान्य सदस्यहरू बस्नुहोस्, अन्य मान्य सदस्य बोल्न चाहनु भएको छ यसै विषयमा। मान्य मैले पम्फा भूषाल दिएँ, यही विषयमा बोल्दै हुनुहुन्छ, बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरूले मैले अनुरोध गरेँ नै, मान्य सदस्य मैले बुझेँ, यही विषयमा अलिकति होइन होइन, मान्य सदस्यहरू यही विषयमै बोल्न चाहनु भएको छ, त्यस कारणले सुनौँ, उहाँका कुरा पनि सुनौँ, मान्य मन्त्रीजीको पनि कुरा सुनौँ, सरकारको आउँछ जवाब। एकचोटि मान्य पम्फा भूषाललाई बोल्न दिनुहोस्, त्यसपछि सरकार आउँछ। मैले मान्य सरले यही विषयमा बोल्न दिनुहोस् मान्य सरले, अनि सरकारले बोल्छ। सभामुख महोदय, हिजो मात्रै विश्व सम्पदा सूचीमा परेको रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो देखाउने जात्रामा सामान्य राष्ट्रपतिज्यू लगायत सभामुख नेपाल सरकारका मन्त्रीज्यूहरू जानुभएको थियो। ठिक त्यही दिन गुठीलाई रोइकर गराउने नेपाल सरकारले लिएको विधेयकका विरुद्ध काठमाडौँवासी गुठियारहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गर्दै हुनुहुन्थ्यो। एकातिर गुठी सम्बन्धी विधेयकले पैदा गरेको विषयमा बोल्दैछ, त्यो प्रदर्शनमाथि शान्तिपूर्ण बाजा गाजा बजाएर विरोध गरेका जनतामाथि माइती घरमा दमन गरिएको छ, म यसको विरोध गर्न चाहन्छु। सर्वप्रथम नेपाल सरकारले के बुझ्न जरुरी छ भने
त्यही रात मच्छिनाथको गुठी 1700 वर्ष पुरानो गुठी हो, गुठीद्वारा सञ्चालित छ। पुराना ऐतिहासिक सम्पदाहरू, संस्कृतिहरू, जात्राहरू गुठीबाट परिचालित छन्। आज ती गुठियारहरूको राय नलिइकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस् र गुठियारको भावना, गुठियारहरूको मनोविज्ञान उहाँहरूको भनाइ सरकारवालाहरूलाई सहभागी बनाएर अनि मात्रै विधेयक ल्याउने परम्पराको थालनी गरियोस् भनेर म नेपाल सरकारसित माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, यो अहिले मान्य प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलले उठाएको विषय लगायत अहिले पहुँचेले उठाएको विषयमा माननीय मन्त्री बोल्न चाहनु भएको छ। माननीय मन्त्रीजी लाई म समय दिन्छु। पद्मा अर्याल, भूमिसार मन्त्री। अनि माननीय सदस्य, पहिले मन्त्रीजीले बोल्न दिनुहोस्, बोल्नुहोस्। माननीय सदस्य बालकृष्णजी, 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 बालकृष्णजी भन्नु, बोल्नुहोस्। सम्माननीय सभामुखज्यू, यो सदनको कारबाही हाम्रो प्रक्रिया नियमावलीबाट निश्चित हुन्छ, निर्धारण हुन्छ। र माननीय सदस्यले अहिले गम्भीर विषय उठाउनु भएको थियो तर हामीले सुन्नै पाएन, किनकि सदनको कारबाही अगाडि नबढिरहेका बेलामा र प्रमुख प्रतिपक्षले केही मुद्दाहरू उठाएर गुठी सम्बन्धी मुद्दा, संविधानको मुद्दा, प्रस्तुत भएका विधेयकहरूको मुद्दा, भर्खरै चाहिँ सरकारले लाठी प्रहार गरेर मान्छेहरू घाइते भएको मुद्दा, धर्म संस्कृति परम्पराको बारेमा हामीले मुद्दा उठाइरहेका छौँ। त्यो बारेमा सरकारको ध्यान आकर्षण गरेर सरकारको के हो धारणा? सरकारको धारणा हामीलाई चाहियो। सरकारको धारणा दिनुभन्दा अगाडि तपाईँले यसमा हामीले अवरोधै गरिरहेका बेलामा कसरी छलफल गर्नुहुन्छ? त्यस कारणले सभामुखजी, यो गम्भीर चाहिँ आपत्तिजनक छ, यो नियमावलीको उल्लङ्घन हो, त्यस कारणले हाम्रो यसमा नै आपत्ति छ। सभामुखजी ल, मान्य मन्त्रीज्यूलाई मैले समय दिएँ। सम्माननीय सभामहोदय, गुठी सम्बन्धी कानुन एकीकृत र संशोधन गर्न भनेको विधेयक 2075 माननीय सदस्यज्यूहरूले केही जिज्ञासा, केही आशंका प्रकट गर्नुभएको छ, त्यसको निम्ति माननीय सदस्यज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यद्यपि यो सदनमा त्यो विधेयक प्रस्तुत भइसकेको अवस्था छैन, तर बाहिर हिजो मात्रै माइतीगर मण्डेलामा विधेयकसित जोडिएर र अर्को यो सडक विस्तार गर्ने क्रममा रैथानीहरू, जो आदिवासीहरू हिजोदेखि बसिआएका थिए, तिनीहरूको बसोबास गरेका केही थाकथलाहरू असुरक्षित भए भन्ने प्रसङ्गसहित दुईवटा विषयलाई, दुईवटा समूह एकीकृत ढङ्गले आफ्नो विचारहरू राखिरहेको बेला केही केही गतिविधिहरू भए भन्ने विषयमा जुन ध्यान आकर्षित गर्नुभएको छ, यसमा सरकार गम्भीरै छ। वास्तवमा उहाँहरूले गुठी सम्बन्धीका वालाले गुठीको कुरा उठाइरहनु भएको थियो, अर्को सडक विस्तारसित जोडिएको समूहले त्यो सडक विस्तारसित भएका र आदिवासीहरू अलि असुरक्षित भए भन्ने प्रसङ्ग उठाइरहेको बेलामा उहाँहरू उत्तेजित हुँदै निषेधित क्षेत्र तोड्ने क्रममा अगाडि बढ्दा पानीका फोहराले सुरक्षाकर्मीले त्यो मासलाई नियन्त्रण गर्न खोजेको कुरा साँचो कुरा हो र त्यही बेला केही गिरफ्तार पर्नुभएको कुरा पनि साँचो कुरा हो। यो विषयमा सरकारले बडो सचेतनतापूर्वक संवेदनशील ढङ्गले यो घटनालाई हेरेको छ, मैले माननीय सदस्यहरूको बिचमा यो कुरा राख्न चाहन्छु। अब बाँकी यो गुठी विधेयकसित जोडिएका केही केही विषयहरू माननीय सदस्यहरूको बिचमा साँच्चै माननीय सदस्यहरूले हामीले मानिआएको सनातन धर्म संरक्षणको सवालमा यसले केही खलल पुर्याउँछ कि एउटा जिज्ञासा छ। अर्को, हाम्रो गुठी भनेको मौलिकता हो, हाम्रो मौलिकता मासिनी हो कि भन्ने जुन खालको चिन्ता जाहेर गर्नुभएको छ, मैले माननीय सदस्यहरूलाई प्रष्ट पार्न चाहन्छु। वास्तवमा यो विधेयक हिजोदेखिको निरन्तरता हो,
हिजोको निरन्तरता, हिजोको मर्म भावनालाई प्रतिकूल पार्ने गरी यो विधेयक प्रस्तुत भएको छैन। अहिलेको परिवर्तित परिस्थितिमा गुठीको व्यवस्थापन कति प्रदेशको अधिकार क्षेत्र छ, स्थानीय अधिकार क्षेत्रभित्र छ, स्थानीय तहको। त्यसैले आजको हिजोको गुठी संस्थान र आजको गुठी संस्थानको भूमिका हिजोकै तहमा रहन सक्दैन। हाम्रो संविधानले जे बोल्यो त्यही संविधानले बोलेको कुरालाई नै व्यवस्थित गर्नको निम्ति केही प्रशासनिक कुराहरू तल गइसकेपछि नीति निर्माणको कुरा मात्रै सङ्घमा छ। नीति निर्माण गर्ने थलोको रूपमा एकीकृत गर्ने, सबै गुठीहरूको एकरूपता कायम गर्ने भन्ने हिसाबले प्राधिकरणमा लगिएको कुरा हो। प्राधिकरणमा लाने बित्तिकै अब गुठीको नम्स नै समाप्त भयो त भन्ने कुरा होइन। मैले मान्य सदस्यहरूलाई सायद यहाँहरूको सबै अब उपलब्ध गराइसकेका छ जस्तो लाग्छ, राम्रो गरेर त्यो हिजोको गुठी विधेयक र आजको गुठी विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्छु। त्यस्तो खासै तात्विक फरक, केही केही संशोधन गर्नुपर्ने, अझै थप व्यवस्थित गर्नुपर्ने, गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्नुपर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्। फेरि पनि भोलि सदनमा प्रस्तुत हुन्छ, सदनमा प्रस्तुत भइसकेपछि त्यो अधिकार सबै मान्य सदस्यहरूको हातमा छ। त्यसलाई कसरी पास गर्ने, कुन ढङ्गले छलफल गर्ने, कसरी परिमार्जन गर्ने, सबै कुरो मान्य सदस्यहरूको हातमा छ। त्यो बेला नै मान्य सदस्यहरूको अधिकार प्रयोग गरेर हामीले त्यसलाई अझै परिष्कृत गर्नको निम्ति जे गर्न पर्ला त्यो गरौँला। तर मैले यहाँहरूलाई विश्वास दिलाउने कुरा भनेको, जे चिन्ता जाहेर गर्नुभएको छ त्यो चिन्ता भोलिका दिनमा पुष्टि हुने गरी यो विधेयक आएको छैन। त्यसमा बडो सचेतनतापूर्वक सोचेर नै त्यो चिजलाई जोगाउनको निम्ति, त्यो मौलिकतालाई जोगाउनको निम्ति, सनातन धर्मको संरक्षण गर्नको निम्ति नै अझ परिष्कृत भएर यो विधेयक आएको कुरा म स्पष्ट गर्न चाहन्छु। जहाँसम्म संविधान विरोधी भयो कि भन्ने प्रसङ्ग उठाउनु भएको छ, मैले मान्य सदस्यलाई राख्न चाहन्छु, संविधानलाई एकीकृत रूपमा बुझ्नुपर्छ। संविधानको एउटा धाराको व्याख्या मात्रै हेरेर, एउटा अनुसूचीको व्याख्या मात्रै हेरेर संविधानको प्रतिकूल भयो कि अनुकूल भयो भन्ने कुराको निष्कर्ष निक्लिन्छ जस्तो लाग्दैन। गुठीकै सन्दर्भमा पनि संविधानको धारा 290 खालको व्यवस्था गरेका छ। हामीले त्यो संविधानको धारा 290 टेकेर नै यो गुठी ऐन संशोधनको निम्ति अगाडि बढाएका छौँ। अनुसूचीले व्यवस्थापनको कुरा बोलेका छ, अनुसूची 6 प्रदेशले व्यवस्थापनको काम गर्ने भनेका छ भने धारा 290 यो नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने कुरा सङ्घले गर्नेछ र सबै गुठी व्यवस्थापनको निम्ति सङ्घीय कानुनले निर्देशन गरे अनुसार हुनेछ भन्ने कुरा 290 स्पष्ट रूपमा उल्लेख गरेका छ। 290 हामी टेकेर नै यो विधेयक आएको छ। त्यसैले मैले एकीकृत रूपमा संविधानलाई पनि मान्य सदस्यहरूले एकीकृत रूपमा बुझ्दिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। जहाँसम्म यी रैतानीहरू अनि अब मैयानी हकहरूसित जोडिएर आएका कुराहरू छन्, यसलाई हामीले एउटा गुठी अधीनस्थ जग्गामा मैयानी हक लाग्ने सुरुवात 2041 सालदेखि भएको छ। हामीले एकपटक पछाडि फर्केर पनि हेर्नुपर्ने हुन्छ। हामीले 2041 सालदेखि 64 सालसम्म आउँदाखेरिको एउटा डेटाले के बताउँछ भने 14.5 लाख बिघा जमिनहरू रैतानीमा परिणत भएको छ। गुठीका जग्गा रैतानीमा परिणत भएको यो रेकर्डले बताउँछ। त्यो 41 देखि 61 टाइममा छ। अब बाँकी जग्गाहरूको सन्दर्भमा अहिलेको कानुनले केही कुरा बोलेका छ र हाम्रो 90 जो 290 भनेको के छ भने गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन निर्माण गर्नेछ भनिरहँदा आज मुलुकको कहीँ न कहीँ भागमा, कहीँ न कहीँका गुठीमा गुठीसित जोडिएका किसानहरूको समस्या त छँदैछ। यो कुरा मान्य सदस्यहरूले त स्वीकार गर्नुभएको छ, बेला बखत कुरा पनि उठाउनु भएको छ।
त्यसैले यही संविधानले गुठीमा जोडिएका किसानको हकलाई स्थापित गर्ने कुरा जे बोलो ती विषयमा पनि आधारित भएर अहिलेको संशोधनले किसानका हकका सन्दर्भमा पनि एउटा प्रसङ्गमा बोलेको छ। अनि त्यसपछि मठ मन्दिर हाम्रो मूल्य मान्यता धर्म संस्कृति सनातन धर्म सारा सारा चिजको संरक्षण गर्ने कुरालाई पनि कहीँ प्रतिकूल असर नपर्ने गरी हाम्रो मौलिकतालाई कायम राख्ने गरी उल्लेख गरेको छ। त्यसैले धेरै सन्देह प्रकट गर्ने भन्दा पनि एकपटक छलफल गरौँ अनि यही गरिमामय सभामा त्यो विधेयक प्रस्तुत हुनेछ। त्यो बेला मान्य सदस्यहरूको महत्त्वपूर्ण विचारहरू राखेर त्यसलाई परिषद गर्ने हाम्रो अपेक्षा अनुसार त्यसलाई निर्माण गर्ने र अगाडि बढाउने कुरो त्यो ढङ्गले गरौँला। योभन्दा बेसी आज भनिरहनु पर्छ भन्ने मलाई लागेको छैन। धन्यवाद। मानिस थप केही छ? पुष्पाजी, मान्य पुष्पा भूषाल। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दलले सदन सञ्चालन गर्ने कार्यविधि र विषयवस्तुमाथि नै प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर भएको छ। सभामुख महोदय, सभामुख महोदय, सदनमा प्रमुख प्रतिपक्षी दलको सदन हुन्छ, सत्ता सरकारको हुन्छ भनेर हामी पार्लियामेन्ट्री सिस्टमको व्याख्याहरू गरिराख्छौँ। तर सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलले एउटा अत्यन्त संवेदनशील अत्यन्त गम्भीर विषयवस्तुको उठान गरिसकेपछि प्रमुख प्रतिपक्षी दलको ध्यान आकर्षण भइसकेपछि सभामुख महोदय त्यसको विषयमा सरकार गम्भीर हुनुपर्ने, त्यसको जवाब दिनुपर्ने, चित्त बुझ्दो जवाब दिनुपर्नेमा र प्रमुख प्रतिपक्षी दल आफ्नो सदनमा खडा भइरहेको अवस्थामा सभामुख महोदय सत्ता पक्षबाट जुन किसिमबाट सभामुखको निर्देशनबाट जुन भनाइ आयो सत्तापक्षको सांसदबाट, हामी प्रमुख प्रतिपक्षी दलले यो संसदीय अभ्यास र प्रणालीको विपरीत भएको हुनाले सबभन्दा पहिला त्यसप्रति हामी घोर आपत्ति जनाउन चाहन्छौँ। सभामुख महोदय, आज हामी बजेटको विनियोजन विधेयकमाथि छलफल गर्ने भनेर यहाँ आएका थियौँ, तर सभामुख महोदय, अहिले भर्खरै माननीय मन्त्रीज्यूले जुन किसिमको जवाब दिनुभयो त्यो जवाबमाथि नै हामी बहस प्रारम्भ गर्ने हो भने सभामुख महोदय के विनियोजन विधेयकमा यहाँ छलफल गराउन नखोजेकै हो? सभामुख महोदय, त्यसै विषयमा हामी छलफल प्रारम्भ गर्ने हो भने हामीलाई दिनो लाग्छ, धेरै समय लाग्छ। तर जुन किसिमबाट माननीय मन्त्रीज्यूले यहाँ जवाब दिनुभयो, संविधानको मर्म अनुसार लिएर आएको विधेयक भनेर भन्नुभयो, सभामुख महोदय, नेपाल एउटा रीतिथिति धर्म संस्कृति परम्पराबाट लिच्छवी कालदेखि अहिलेसम्म चलिआएको समाज सभामुख महोदय, र नेपालमा 2000 बढी गुठीहरू रहेको, काठमाडौँ उपत्यकामा त 500 बढी गुठी रहेको कुरा तथ्याङ्क छ सभामुख महोदय। आज रीतिथि संस्कारको बचावटको लागि गुठियारहरूले आफ्नो अधिकारको लागि मण्डेलामा आएर आफ्नो अधिकारको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि अब यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार सरकारको सत्ताको बागडोर अगाडि बढाउनु पर्छ भनेर जनताले आफ्नो आवाजलाई शान्तिपूर्ण ढङ्गबाट मण्डेलामा आएर आफ्नो रीतिथिति परम्परालाई जोगाउनको लागि गुठियारले आफ्नो अधिकारमाथि सरकारले धावा बोल्यो र त्यो अनुसारको विधेयक लिएर आयो भनेर शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्दै जाँदाखेरि त्यसको जवाब सरकारले लाठी बर्साएर अश्रु ग्यास यहाँ बापानीको बौछारबाट लछार पछार गरेर निर्मम ढङ्गबाट टाउकोमा प्रहार गरेर र जेल चलान गरेर थुनवामा राखेर रा, यही डेमोक्रेसीको परिभाषा दिन खोज्यो सभामुख महोदय यो सरकारले। त्यसको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस घोर आपत्ति र भर्सना व्यक्त गर्न चाहन्छ। सभामुख महोदय, यो रीतिथि भनेको संविधानभन्दा माथिको कुरा हो। सभामुख महोदय, आफ्नो प्रथा परम्परालाई गुठियारहरूले सनातनदेखि बाउबाजेले खाइ नखाइकन गुठीको लागि आफ्नो जग्गा दान गरेको कुरा पनि आज स्मरण गर्न जरुरी छ। गुठियारहरूले हाम्रो समाजले जन्मेदेखि मर्दासम्म त्यो गुठीको जग्गामा आफ्नो रीतिथि परम्परालाई अगाडि बढाएको त्यो पहिचानलाई के सरकारले कानुन र संविधानको नाम दिएर त्यो प्रथा परम्परालाई नामेट गर्न खोजेको हो। सभामुख महोदय, आज हाम्रो देशमा हामी गुठियार कति ती सम्पदालाई हामी एउटा धार्मिक सम्पदाको रूपमा हामी संरक्षण गर्न चाहन्छौँ,
ती गुठियारका ती जग्गाहरूलाई हामीले एउटा सांस्कृतिक सम्पदाको रूपमा हाम्रो एसेट हो, नेपाल सरकारले यसलाई रिलिजियस एसेट कल्चरल एसेटको रूपमा सुरक्षा गर्नुपर्ने थियो, त्यहाँका गुठियारहरूलाई हामी चित्त बुझाउनु पर्ने थियो, तर आज कानुनको नाममा संविधानको गलत व्याख्या गरेर ती गुठियारहरूको ती जग्गा जो कि रीतितिथि धर्म संस्कृतिसँग जोडिएका कुरालाई आज हामी संविधानको व्याख्या गरेर त्यो माथि धावा राख्न मिल्छ? त्यही भएर सभामुख महोदय, गम्भीर आपत्ति छ। एकातिर शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारको लागि गुठियारहरूले डेमोक्रेसीमा लोकतन्त्रमा गणतन्त्रमा जहाँ हामी जनतालाई सार्वभौम भन्छौँ, जनताले आफ्नो अधिकारका कुराहरू सडकमा आएर बोल्न नपाउने डेमोक्रेसी हामीलाई चाहिएको छैन सभामुख महोदय। र जनताले आफ्नो अधिकारको लागि संविधान र कानुनभन्दाले प्रदान गरेको अधिकारभित्र बसेर जनताले सडकमा आएर शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारको लागि गुठियारले बोल्दै गर्दा आफ्नो रीतिथितिलाई संरक्षण गर्नुपर्छ यसको विपरीत विधेयक लिएर आयो सरकारले भनेर भन्दै गर्दा के सदनमा यसको छलफल चाहन्छौँ भनेर सरकार उम्किन सक्छ? सक्दैन सभामुख महोदय। त्यही भएर म यहाँ शान्तिपूर्ण आन्दोलनमाथि जुन किसिमको बर्बर रूपबाट त्यसको अपमान भएको छ, गुठियारहरूको अधिकारको आवाजलाई निश्चित गर्नको लागि जुन किसिमबाट घाइते बनाउने, टाउकोमा प्रहार गर्ने, थुन्ने र कुन किसिमबाट पानीको प्रहार गरेर जुन किसिमका घाइते गराउने किसिमका कामहरू भएको छ, त्यसको चित्त बुझ्दो जवाब सरकारले दिनु पर्यो कि त भन्नु पर्यो। डेमोक्रेसीमा यदि जनताले सत्ताले ल्याएका विधेयकहरू सत्ताले गरेका कामको विरुद्धमा कुनै जनताले बोल्छ भने हामी यस्तै किसिमबाट लाठी बर्साउँछौँ, हामी यस्तै किसिमबाट हामी पानीको बौछार गर्छौँ, थुन्छौँ भनेर भन्नु पर्यो सभामुख महोदय। होइन भने हामीलाई सदनमा जानकारी दिनु पर्यो जुन किसिमको यहाँ हिजो कार्यक्रम भयो, सत्ताबाट प्रहार भएको छ, लाठी बर्साइएको छ, त्यसको बारेमा गृहमा सम्मान्य गृहमन्त्रीज्यूले सदनमा आएर त्यो लट्ठी बर्साउन पाउने, थुन्न पाउने अधिकारवालाई कुन कानुनको कुन धारा संविधानको धाराले त्यो अधिकार दियो? सम्मान्य सभामुख मार्फत गृहमन्त्रीको जवाब आउनु पर्यो। र दोस्रोतिर हाम्रो नेपालको संस्कृतिमाथि, रीतिथिति सम्पदामाथि, धर्ममाथि प्रहार गर्ने किसिमको कुनै पनि संविधानको नाममा, कुनै पनि कानुनको बहानामा त्यस्ता किसिमका गुठियारहरूको अधिकारलाई, यदि त्यस्ता रीतिथितिलाई तहस नहस गराउने किसिमको कुनै पनि विधेयक आउँछ भने त्यसको प्रमुख प्रतिपक्षी दलले त्यसलाई स्वीकार गर्दैनौँ। र जबसम्म यो विषयवस्तुमा हिजो भएका घटनाहरू, दुःखदायी घटनाहरूको विषयमा सभामुख मार्फत गृहमन्त्रीज्यूले सदनमा आएर त्यो घटनालाई भर्खरै मन्त्रीज्यूले स्वीकार पनि गर्नुभएको छ सभामुख महोदय, हिजो लट्ठी बर्सेको छ, त्यहाँ पानीको फौवारा हामीले राख्यौँ, त्यहाँ घाइते पनि हुनुभयो, त्यहाँ टाउको पनि फुट्यो, हामीले पक्राउ पनि गर्यौँ भनेर स्वयं सत्ताले स्वीकार गरेको छ सभामुख महोदय। त्यो प्रमाण सदनमा दर्ज भइसकेको विषयवस्तु हो। के डेमोक्रेसीले यही खोजेको? त्यसले सभामुख महोदय यसमा अझै बढी ध्यान आकर्षण भयो, प्रमुख प्रतिपक्षी दल सम्मान्य मन्त्रीज्यूको जवाबबाट अझै गम्भीर बनेको छ। सरकारले डेमोक्रेसीमा यो घटना गर्न पाउँदैन जुन किसिमको घटना भएको छ। यो घटनालाई सभामुख मार्फत मान्य गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन। धन्यवाद। मान्य सदस्यहरू, मान्य भूमिसुधार मन्त्रीज्यूले बोलेको जवाब चित्त बुझेन? अनि गृहमन्त्रीको पनि जवाब दिनुभयो? मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको प्रश्नको उत्तर चाहिँ मान्य भूमिसार मन्त्रीले जवाब दिनुभयो। एउटा पक्ष जुन हिजोको घटनाको विषय छ त्यो विषयमा म सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू बस्नुहोस्, म ध्यान आकर्षण गराउँछु, अब उपयुक्त समयमा सरकारले त्यसको जवाब दिन्छ। मैले बुझेँ, त्यो गम्भीर घटना नै हो, तर गम्भीर घटनाको विषयमा मैले सरकारको ध्यान आकर्षण गराइसकेँ। अहिले गृहमन्त्री हुनुहुन्न मान्य सदस्य, अनि मैले मान्य सदस्यलाई ध्यान आकर्षण गराएँ, मान्य सदस्यले उठाएको विषयप्रति सरकारको ध्यान आकर्षण गराउँछु म।
अनि गृहमन्त्री यहाँ उपस्थित हुनु पर्यो, अहिले उपस्थित हुनु मान्य सचिवहरू, त्यसोलाई टाइम चाहियो। मान्य सचिवले बाँकी कारवाही अगाडि बढ्न मद्दत गर्नुभयो भने म गृहमन्त्रीलाई यहाँ सदनमा उपस्थित गराउन पहल गर्छु। यदि भनेपछि बस्नुहोस् मान्य सचिव, प्रक्रिया मैले बुझेँ, मैले त बुझिसकेँ। त्यसकारण मान्य सचिवहरू बाँकी कारवाही अगाडि बढ्दै गरौँ र मान्य सचिवले उठाएको कुरालाई म मन्त्रीज्यूसम्म पुर्याउँछु। मान्य सचिव बसिदिनुहोस्। मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।